गाइस वेलकम टु ब्याक टु माई न्यू ब्लग एन्ड न्यू डे. आजको ब्लग चाहिँ एकदम धमाकादार हुनेवाला छ. अनि यहाँ चाहिँ पार्कहरू हो होइन, अनि हाम्रो केटाहरू चाहिँ पर घुमिरहेको छ अनि एकदम गर्छ होइन. अब अहिले चाहिँ मेरो सामानहरू तिनीहरू छ नि त सेटअपहरू, अनि हो त्यही भएको कारणले हो मोबाइल पनि अनि अलिकति कस्तो धमिलो धमिलो आयो देखिरहेको छ होइन. खासै राम्रो पनि छैन क्वालिटीहरू. अनि केटाहरू छ मेरो सामान तिनीर छ, अहिले फेरि चोर्नु सक्छ यहाँनिर. अनि त्यही हो, अब अगाडि जाउँ न त है. डिस्टर्ब हान्दिरहेछ पुरा. ल ठिकै छ नि त, नेक्स्ट टाइम बनाऊ नि. यस्तो पनि हुन्छ र अनि ल कस्तो कडा भयो त अनि. ओ माई गड भाइ, अनि के हान्देऊ न त एक दुई सर्टहरू हान्देऊ न त, हल्का हान्देऊ न त. त्यही त सबै नेपाली केटाहरू छ. अरे वाह, चढ़ के पानी ले लिया पानी.